लाडो चाक हाम्रो लाडोको काचामा छिरेपछि मेरो लाडो ब्रेक लाग्छ त्यही कुराको लाडो अनि त्यो मुखमा हाल्छु त्यही लाडो त चुस्पछि माल झार्छु त्यही माल तेरो मुखमा झार्छु तेरो माल मेरो माल तेरो मुखमा झरेर तेरो मुखमा पुरो मेरो माल दलिन्छु अनि तेरो पनि मुख मेरो जस्तो चिल्लो हुन्छ बुझिस् बात्रे मेरो माल तेरो मुखमा झार्छु अनि तेरो मुखमा पुरै दलिदिन्छु म त्यो मालले अनि तेरो मुख पनि मेरो मुख जस्तो चिल्लो हुन्छ बुझिस् बाक्रे टेन्सन नले बाक्रे भाइ हेलो तिमी किन यस्तो तेरो मुखमा सनी रेडको पेन्टी हालेर चिक्दिन्छु तँलाई बढी बोल्छस् ऊ नानीको पेन्टी ओ नानी यसलाई पेन्टी खोलेर देखाइदे त म चिक्नी आउँछस् मेरो पेन्टी सुनाउँछु नाच्ने म त मेरो पेन्टी सनी रेडको पेन्टी सुना मलाई नाच्ने म तँलाई मेरो पट्टी सुनाउँछु नाच्ने मेरो बक्सर नाच्ने रन्टीको छोरा भिगमाग्नेको भ्युज लिन आउँछस् रन्टीको छोरा भिगमाग्नेको भ्युज लिन आउँछस् भिगमाग्नेको भ्युज लिन आउँछस् टिकटक भएर पो छोडेको त तँलाई युट्युबतिर अझ युट्युबमा आइज त तँ आइज भर्खर डिस्कर्डमा आइज त तेरो युट्युबमा लाइक गर डिस्कर्डमा आइज हल्ला मात्रै गरे हुँदैन क्या माछिने के बोल्दैछु सुन्न माछिने मेरो भाइ के बोल्दैछु सुन्न माछिने रन्डीको बाल खाते यस्तो नजिक आएर के यस्तो पछाडि गएर गाली दिएन माछिने रन्डीको बाल सकिस बोल्न सकिस रुन्चे सकिस तेरो बाउ माछे तरुन्छ तेरो बाउ तरुन्छ मलाई कल माछे तर माछे माछे लाडो जुस माछे मान्छे जेलाई तेरो भाइ के भएको मेरो गाडा तेरो भाइ तेरो गाडा तेरो भाइ रुको त्यसरी जेमेदाको गाडी रुको जेमेदाको गाडी माछिने जेमेदाले कल गरेछि तेरो भाइले मेरो गाडा संगा नत्र म यसरी ठोक्छु भन्नलाई मेरो गाडा तेरो दाइलाई माग्ने कसले कल गरेको भाइ हो भनेर तँलाई छोड्देको बस्दिन त देवीको भाइ हो भनेर बस्दिन छोड्देको मेरो मुख भर्खर आउँदै छ देवीको भाइ होस् भनेर छोडेको अब त देवी पनि लाडो खा त पनि लाडो अब त म देवीको भाइ हेर्नुस् भन्नु पर्छ तेरो मुखमा फेरि बुझिस् नि मेरो गुना गर्ने त्यसलाई पोर त्यो ट्याक्सिट प्रधान मेरो लाडो सिट आइज मेरो लाडोमा बस्छस् खुसाइदिन तेरो मुखमा गोप रानीको छोरा म त देवीको भाइ होस् भनेर छोडेको मैले तँलाई रानीको छोरो हो म तेरो कुरा सुन्छु त मेरो लाई मागो म तेरो लाई मागो त मेरो लाई मागो रानीको छोरा तेरो मुखमा लाडो रानीको छोरो तेरो मुखमा मैले कन्भर्स जुत्ताले थाप्पड हान्छु रानीको छोरा बढी बोल्छस् निशान्तेको बाइकको साइलेन्सर तेरो चाकभित्र छिराइदिन्छु अनि म तँलाई मेरो लाडोको झट्टाएर हान्छु मेरो लाडोको झट्टाएर हान्छु तँलाई मेरो लाडोको झट्टाएर वान सट नकआउट मेरो लाडोको त माछिने टिकटमा भिख माग त मुझे टिकटमा भिख माग त माछिने टिकटमा भिख माग त टिकटमा भिख माग तँलाई फेम चाहिएर मेरो लाडो माछे तेरो लाडो त माछे त मेरो लाडो चुस्नेबाट फेम माग चाहिएको यसलाई हाम्रो फेम चाहिएर आएको हेर त यसलाई हाम्रो टिकटकमा आएको हाम्रो भ्युअर्स चाहियो साथीहरु यसको हैन म त्यो गाड चाहियो हैन म त ओए 10 रुपैयाँको सुपर च्याट ओए 10 रुपैयाँको सुपर च्याट माग्नाको गाड म मुझे Thank you guys. Thank you for 5 hours super chat. आज हामीले सुपर च्याट पायौं. आज हामीले चाक खायौं भ्युअर्सको. आज मैले बाख्रा थर्काएर आए. म जेबिनको
भाइ हो त्यही भएर म बोल्दिनँ जेबिन मेरो त आयो मैले जेबिनको ब्लोजा भनिदिन्छु म प्रधान हो मैले जेबिनको चुस्दिन्छु त्यही भएर मैले माछले दखल गर्दै माछले तपाईसँग बोल्न सक्छस् तपाईसँग बोल्न सक्छस् तपाईसँग बोल्न सक्छस् भन्छु अनि जेबिनको घर जान्छु जेबिनको लाडो अहिले सक्छ जस्तो लाग्यो मलाई अहिले मलाई सक्छ जस्तो लाग्यो डिनरमा खान्छु डिनरमा डिनरमा खान्छु तर उ दिन जेबिनको भाइ भनेर छोडिदिएको बुझी साथीको भाइ भनेर तर त्यो पनि मेरो साथी नरहेछ आजबाट मैले ल्याम्किल्याम तेरो मुखमा मुद्दिन थाले भने नि 4 दिनसम्म तेरो मलाई गाली दिन मलाई माछले मलाई सकिनास् हल्ला नबोल खाते त तेरो जेबी मेरो गुला खा प्रधान मेरो गुला बुझिस नि ग्याङस्टरको मलाई त फेरि मैले त आत्मा छिर्यो नि आज रन्डीको छोरा पछि मसँग बोल तँलाई यार तेरै प्लेटफर्ममा हान्छु मैले तँलाई तेरै प्लेटफर्ममा हान्छु तँलाई तेरै प्लेटफर्ममा हान्छु कसैको लाडो चुस्दिनास् मेरो लाडो खाली तेरो तमाको चुस्दिने लाडो मेरो लाडो तेरो गाडामा मात्र चुस्दिने अब तैँले